धेरै धेरै धन्यवाद सम्पूर्णलाई विशेष गरी धन्यवाद दिन चाहन्छु रत्नगर नगरपालिका नगर कार्यपालिका कार्यालय नगर रत्नगर नगरपालिकालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किनभने मैले यो मोबाइल जर्नालिजमको अनुभव लिन पाएकी चाहिँ पहिलो पटक हो यसभन्दा अगाडि पनि चितवनमा यस तालिम मोजो भन्छ होइन मोबाइल जर्नालिजम यो तालिम चाहिँ हुने गरेको थियो रे अझ म त्यो अर्थमा नि भन्छु किनभने मैले चाहिँ सहभागी हुने अवसर पाइनँ यो अवसर दिनुभएको छ अझ विशेष गरी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो उपमेयरज्यूलाई उहाँले आफ्नो छोरी समान मानेर त्यसरी आत्मीयता बनाउँदै जानुहुँदाखेरि अझ कम्फर्टेबल फिल भयो हिजो भर्खर मात्रै हामी अलि इन्टरेक्ट पनि हुने मौका जुड्यो मलाई चाहिँ र यो अवसरको लागि धन्यवाद दिन चाहन्छु बाँकी कुरा चाहिँ हिजो र आजको समग्रमा भन्नुपर्दा चाहिँ मैले धेरै कुरा सिक्ने अवसर पाएँ किनभने म लगभग अहिले आउँदा पनि मलाई एकदम असहज महसुस भइरहेको थियो किनभने रेडियोमा काम गरिरहने बानीले टेलिभिजनको अगाडि अथवा क्यामेराको अगाडि फेस कसरी गर्नु होला भनेर आफैमा कन्फ्युज भइरहेको थियो भने अहिले बोलिरहँदाखेरि चाहिँ अलिकति थोरै भए पनि कम्फर्टेबल फिल भइरहेको छ मलाई यसको लागि पनि सम्पूर्णमा धन्यवाद सक्दो रहेछु भन्ने पनि लाग्यो र अलि विषयवस्तुभन्दा टाढा गयो जस्तो पनि भयो भन्नुपर्दाखेरि कार्यक्रमले चाहिँ मलाई धेरै कुरा सिक्ने मौका पाएको छ मैले यहाँ बसिरहँदाखेरि कतिपय साथीहरू अग्रजहरू सहकर्मीहरूले पनि मलाई सिकाउनु भयो त्यसको लागि पनि आभारी छु म आभारी रहिरहनेछु त्यही हो धन्यवाद हाम्रो प्रशिक्षकलाई पनि धन्यवाद दिन चाहन्छु आज बिहान आइरहँदा पनि मसँग कुनै कन्सेप्ट पनि थिएन कन्टेन्ट केही पनि थिएन मसँग उहाँले मलाई थोरै सुरुमा सुन्दाखेरि गाली गर्नुभएको कि जस्तो त्यो आभास पनि भयो तर पछि बुझ्दै जाँदाखेरि मेरै लागि भन्नुभएको रहेछ भन्ने लाग्यो मलाई मैले कोसिस गरेँ त्यो कोसिस अनुसार सबैभन्दा राम्रो प्रेजेन्टेसन मेरो भयो भन्दा मैले त्यो जुन उहाँप्रति गलत सोचाइ थोरै थोरै कहीँ कतै थियो त्यो गलत रहेछ होइन अनि मैले जे भए पनि गर्न सकेँ आजको दिनमा आएर नजानेको कुराहरू धेरै जान्ने मौका पाएँ यो दुई दिनको अवसरको लागि मेरो मैले यहाँ समय दिएको भन्दा पनि मैले यो समय चाहिँ पाएँ मेरो लागि यो नै ठुलो उपलब्धि हो भन्न चाहन्छु र फेरि पनि धन्यवाद दिन चाहन्छु मेयरज्यू रत्नगर समग्र रत्नगरलाई धन्यवाद दिन चाहन्छु धन्यवाद